दर्शकवृन्द, समसामयिक विषयवस्तु समाजले प्रश्न गरिरहेका विषयमा त्यसको उत्तर तपाईहरुमा आज प्रदान गर्न ओमकार ध्वनि कार्यक्रम हरेक विषयवस्तुको साथमा चर्चा गर्दै बहस लिएर आउँछ। आज एकदमै अहिले यतिखेर समग्र राष्ट्रको गौरव नेपालको विभिन्न जात जाति भाषा भाषीहरुबाट मनाइने विभिन्न जात्रा पर्वहरु र यी सबैका छुट्टा छुट्टै महिमा छन्, विशेषता छन्। त्यसमा पनि रातो मच्छिन्द्रनाथ सहकालका देवता, अन्नका देवता, अझ त्यसो भन्दै गर्दा नेपालमा अनिकालको बेलामा स्वयं तान्त्रिक विधिद्वारा त्यसका अत्यन्तै विधि पुर्याएर ती अनिकालहरूलाई पनि नष्ट गराउने त्यस्ता स्वयं आराध्य देव, त्यस्ता स्वयं लोकेश्वर भगवानको महिमा त झन् अत्यन्तै गौरव छ। तर विडम्बना दर्शकवृन्द, महामारी चलिरहेको छ विश्वमै, त्यो बेलामा झन् त्यस्ता देवताको असाध्यै सम्मान गरेर विधिवत रूपमा पूजा आजा गरेर त्यस्ता खालका विडम्बना नआओस् भनेर हामीले आराधना गर्नुपर्नेमा उनै रातो मच्छिन्द्रनाथको बारेमा सबैको त्यहाँ ध्यानाकर्षण भन्दा पनि त्यहाँ जम्मा भएर यो निषेधाज्ञाको बेलामा त्यहाँ अनेकौँ कुराहरू हुने र त्यस विषयमा सबैलाई दोधार हुने। दर्शकवृन्द, महामारीका देवता अथवा जो चाहिँ अनिकालको बेलामा अनिष्टको बेलामा अनिष्ट नहोस् भनेर गर्दै आएको पूजा आजा र जसबाट नेपालको आजको यो सम्मको इतिहास जिउँदो इतिहास छ, तर अहिले यतिखेर झन् त्यस्तै कठिन बेलामा मच्छिन्द्रनाथको रथलाई अलपत्र बनाएर मानिसमा धेरैभन्दा धेरै जिज्ञासा अहिले चाहिँ खडा भएको परिवेश र एउटा हुनै नहुने एउटा दुर्घटना भनौँ त्यसलाई, अथवा त्यो एउटा हुनै नहुने एउटा चाहिँ असाध्यै सोच्दै नसोचेको परिवेश, त्यहाँ चाहिँ मानिसहरूको ठुलो उपस्थिति, त्यसको विधि विधानै नमिलाइकन त्यो रथ तान्ने, त्यहाँ गएर फेरि सरकारद्वारा चाहिँ बल प्रयोग हुने, अझ त्यो भिडभाडले चाहिँ राष्ट्रको सेवामा लागि परेका प्रहरी जवानहरूमाथि कुटपिट हुने र अझ त्योभन्दा पछाडि घर घरमा गएर चाहिँ सबैलाई चाहिँ त्यो चाहिँ प्रहरीहरूद्वारा गएर चाहिँ त्यहाँ धरना बस्ने, उनीहरूलाई चाहिँ पक्रिएर राख्ने भने चाहिँ विभिन्न कुराका प्रश्नहरू धेरै छन्। तर वास्तवमा मच्छिन्द्रनाथको महिमा र मच्छिन्द्रनाथको विषयमा यस्ता प्रकारका कुरा हुन जरुरी हो अथवा के हुनुपर्ने हो, अब अत्यन्तै चिन्तित प्रश्न सबै माझ भइसके पश्चात अहिले ललितपुर जिल्लामा निषेधाज्ञा छ, त्यसका नीति नियमहरूसँगै सबैजना अहिले त्यो नीति नियम पालन गरिरहनु भएको छ। भगवान् मच्छिन्द्रनाथ जहाँ बन्नुभएको थियो त्यो रथ, त्यहाँबाट अलिकति अगाडि आएर बिच बाटोमा अलपत्र हुनुहुन्छ। अब त्यसलाई व्यवस्थापन गर्ने जुन एउटा नियम बनेको छ, एउटा निर्णय भएको छ, त्यो निर्णय के हो, त्यस विषयमा के कस्ता कुराहरू हुन्छन् भन्ने विषयमा आज चर्चा गर्न लोकेश्वर मच्छिन्द्रनाथ भगवान्को महत्त्व र महिमाको बारेमा अत्यन्त गहिरो अध्ययन गर्नुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग चर्चा गर्छौँ मच्छिन्द्रनाथको महिमा के हो, यो हुन जरुरी थियो कि थिएन, अथवा अहिले भएको अवस्था अब के हुन्छ, यो विषयमा चर्चा गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यस्तो बेलामा पनि निषेधाज्ञाको बेला अथवा यो चाहिँ घरमै बस्नुपर्ने बेलामा पनि अब प्रश्नहरू धेरै खडा समाजमा भइसक्यो, राष्ट्रमै भयो, अहिले अन्तर्राष्ट्रिय स्तरमै भइसके पश्चात त्यसको समाधानको लागि, त्यसको जिज्ञासाको निमित्त यहाँलाई दुःख दिएँ, क्षमा माग्दै स्वागत गर्छु। धन्यवाद। अब समय नै त्यस्तो छ कि तर पनि हामीले समाधान पनि खोज्नु पर्दछ। मच्छिन्द्रनाथ जस्तो महिमा बोकेको साक्षात लोकेश्वर भगवानको नाममा आज यस्तो खालको विडम्बना भयो, के राज्यले मच्छिन्द्रनाथ नबुझेको हो? राज्यले भन्ना साथ अब राज्यमा रहेको तह टप्का, सबै तह टप्कामा रहेकोलाई इङ्कित गर्छ यसले, तर म यहाँ राज्य पक्ष सम्पूर्ण पक्षलाई दोष दिन चाहन्न। तर यसमा भन्नुपर्दाखेरि यो गुठी संस्थान र त्योसँग प्रत्यक्ष अप्रत्यक्ष सिडिओ कार्यालय होला, यिनीहरू राज्यको तर्फबाट प्रतिनिधित्व गरिरहेछ र उहाँहरूले
यस सम्बन्धमा पुर्याउनु पर्ने विचार नपुर्याएको जस्तो मलाई लाग्दछ। डाक्टर साहब, मच्छिन्द्रनाथ भगवान भनेर हामीलाई सजिलो छ, रातो मच्छिन्द्रनाथ भन्छौँ, सहकालका देवता भन्छौँ, लोकेश्वर भगवान भन्छौँ, यति भनेर हामीले चाहिँ त्यसको आस्था त्यस्तो त्यसको विश्वासलाई चाहिँ त्यति नाममा मात्रै सिर्जना गरेको कारणले गर्दा त्यसको चाहिँ महिमा र त्यसको मर्म नबुझेको कारणले गर्दा आज यो अवस्था भयो कि जस्तो लाग्छ। यहाँ त धेरै अध्ययन नेपाल होइन लगायत विश्वका विभिन्न ठाउँमा गएर स्वयं अरूलाई पढाउनु पनि भएको छ, खास के हो बताइदिनुहोस् न हामीलाई। अब यो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ अनि कुमारी जात्रा, त्यस्तै अब शिवरात्रि जस्ता यस्ता ठुल्ठुला यहाँ चाडपर्व छन्, जुन चाडपर्व कुनै पनि व्यक्ति विशेषसँग मात्रै सम्बन्ध छैन, कुनै वर्ग विशेषसँग मात्रै पनि सम्बन्ध छैन, कुनै जाति विशेषसँग मात्रै पनि सम्बन्ध छैन, कुनै भाषा समूह भाषिक समूहसँग मात्र पनि सम्बन्ध छैन। यिनीहरू पूर्ण रूपमा नेपालको राष्ट्रियता मात्रै होइन, अझ अखण्डता, यहाँको धार्मिक सहिष्णुता, यहाँको सह अस्तित्वको जुन सिद्धान्त, यी सारासँग सम्बन्धित अनि छोटोमा भन्नु पऱ्यो भने नेपालको पहिचानसँग सम्बन्धित यस्ता यी चाडपर्वहरू हुन्। अब यो कुरालाई अहिलेको जुन घटना घटिरहेको छ, विशेष गरिकन यो यात्रा रोक्ने, निषेध गर्ने, नमनाउने कारण यो कोरोनाको कारण मात्रै देखाएर यो भनेको यसमा दूरदर्शिता नपुगेको, सोच नपुगेको र भनौँ भने यसको महत्त्वलाई नै नबुझेको, यो चाडपर्वको महत्त्व नै नबुझेको कुरा छर्लङ्गिएर आइरहेको छ। के वास्तवमा यसको मर्म कसरी बुझ्नु पर्थ्यो? अघि मैले भनिसकेको छु, यी दुई चारवटा त्यस्ता चाडपर्व छन् नेपालमा जुन राष्ट्रियतासँग सम्बन्ध छ, यो हाम्रो अखण्डतासँग सम्बन्ध छ, यहाँका यहाँका सम्पूर्ण जाति वर्गहरूको दैनिकी जीवनसँग सम्बन्ध छ, भनौँ भने छोटकरीमा हाम्रो राष्ट्रको पहिचानसँग सम्बन्ध छ, जुन कुरा युनिक छ कि विश्वमा अन्त कतै नभएको त्यस्तो खालको छ। अब यो कुराको महत्त्वलाई नबुझ्नु नै यसको चाहिँ नि अहिलेको यो सारा घटनाहरू भइरहेको छ, यो परिणामहरू आइराखेको छ। अब यसमा समाधान खोज्नुपर्ने हो, यो कसरी गर्न सकिन्छ भने समाधान खोज्नुपर्ने हो, अनि समाधान त नभएको होइन भन्छु म, समाधान पक्कै पनि छ। अब समस्या भनेको त जीवनमा आइ नै राख्छ, सानोतिनो समस्यादेखि लिएर ठुल्ठुला, अब 72 सालको भूकम्प ठुलै समस्या, राजनीतिक उठलपुठल ठुलै समस्या, यी सबै अडचनी भइ नै राख्ने कुरा हुन्। त्यस्तै अब यो भाइरसको समस्या पनि यो नौलो समस्या होइन, यस्ता समस्या अफ्रिकामा पनि आएको थियो, इन्डियामा पनि आएको थियो, अर्कै अर्कै नौबाट आए, विभिन्न किसिमका ब्याक्टेरियल इन्फेक्सन, भाइरल, यो भाइरसको भाइरल इन्फेक्सन, यस्ताहरू आइराख्छन्। तर आइराख्छन् भन्नेमा यिनीहरूलाई अन्डर इस्टिमेट, नजरअन्दाज गर्नु मिल्दैन, गर्नु हुँदैन, जुन नेपाल सरकारले मात्रै होइन डब्लुएचओले यसको लागि अपनाउनु पर्ने प्रिकसनहरू, प्रिभेन्सनका कुराहरू, मापदण्डका कुराहरू छन्, जुन विश्वले अपनाइ आइराखेका छन्, नेपालले पनि अपनाइ आइराखेको छ, र नेपाल सरकारको अनुरोधमा जनताले पनि अपनाइ आइराखेका छन्। कसैले यसको उल्लङ्घन गरे उनीहरू नै समस्या पर्ने कुरा हुन्। तर समग्रमा भन्नुपर्दाखेरि अहिले यी कुराहरूलाई त जनताले अवलम्बन गरी आइराखेको नै छ नि, त्यो त्यस्तो गर्दा गर्दै पनि त हाम्रो दैनिक जीवन पनि त चलिरहेकै छ नि अहिले, र अझै यो दैनिक जीवनमा धेरै अवरोधहरू आएको छ, यो यो अहिले यो लकडाउन आदि इत्यादिका कुराहरूले। अब यहाँनिर हामी सबै मिलेर विशेष गरिकन राष्ट्रले सोच्नुपर्ने हो, यस्तो बावजुद पनि जनताको दैनिक जीवनमा अवरोध नहोस्, यिनीहरूको आर्थिक क्रियाकलापमा अवरोध नहोस्, र यिनीहरूको खानपिनमा अवरोध नहोस्, र यिनीहरूको चालचलन धर्म संस्कृति अपनाउने कुरामा अवरोध नहोस्, र कसरी यसलाई हामीले सहजता अपनाउन ल्याउन सकिन्छ, हाम्रो भूमिका के हुनुपर्दछ भन्ने विषयमा सकारात्मक ढङ्गबाट सोच गर्नुपर्ने मा अहिले निषेध एउटा शब्द यति पपुलर भएको छ कि निषेध, निषेधाज्ञा, निषेधाज्ञा, अनि अङ्ग्रेजीमा लकडाउन यति पपुलर बनाइदिएछ कि, र परिणाम के भन्दाखेरि समस्या घटेको त छैन, समस्या त बढेकै छ। कुन समस्या भन्दाखेरि यहाँको आर्थिक समस्या बढेको छ, कतै जस्तो समस्या बढेको छ, स्वयं अहिले
कयौं जात्राहरु आए हैन पर्वहरु थिए अहिले यहाँले भन्नुभयो निषेधाज्ञा लकडाउन हैन यो चाहिँ चर्चामा आयो यो कारणले गर्दा सबैले आफ्ना जात्रा मात्राहरुलाई चाहिँ आफ्ना रीतिरिवाजका चाहिँ चल्दै आएका कुराहरुलाई चाहिँ ल अहिले बन्द गरिएको छ यो कारणले गर्दाखेरि भनेर सबै रोकिए तर मच्छिन्द्रनाथ भगवानकै कुरा चाहिँ फेरि त्यो रथ पनि बन्यो फेरि बीचमा त्यो कसरी बन्यो त्यो कुनै एउटा आज्ञा नभइकन त त्यो बनेन होला त्यो सानो कुरा छैन ठुलो खर्चको कुरा छ बन्यो पनि फेरि आएर चाहिँ त्यसैमा आएर विवाद भयो के फेरि भगवानको इतिहासलाई खोलेर हेर्ने हो भने त्यो जुन सङ्कटलाई होइन त्यो महामारीलाई नै अन्त्य गराउन स्वयं भगवानलाई लिएर आएको गर्नलाई उहाँको आगमन भएको तर यहाँ किन यस्तो भयो डाक्टर साहब के भन्नुहुन्छ अब कुरा त्यही हो यसको महत्त्वलाई बुझ्न नसक्नु है अनि यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा राम्रोसँग छलफल नहुनु भए तापनि त्यो सीमित व्यक्ति विशेष वर्ग विशेष मात्र भयो यसका प्रब्लमलाई सल्भ गर्ने निदान गर्ने त्यस्ता खालका व्यक्ति विशेषहरूसँग यसको परामर्श कम भएको जस्तो जाने लाग्दछ मलाई त्यो जुन दायित्वमा बसेका व्यक्ति थिए नि यसका त पनि रथ बनाउने हुँदो रहेछ होइन सुरुदेखि त्यसलाई व्यवस्थापन गर्ने फेरि अलग हुँदो रहेछ त्यसलाई चाहिँ त्यो रथलाई कुर्ने मात्रै अलग हुँदो रहेछ पूजाको फेरि अलग हुँदो रहेछ अनि त्यो चाहिँ विभिन्न पूजा खलहरू चाहिँ त्यहाँ चाहिँ मङ्खा खल के भन्ने हुँदो रहेछ त्यहाँभित्रपट्टि होइन विविध हुँदो रहेछ त्यहाँभित्र नै सामञ्जस्यता नभएको हो जसले त्यसलाई त्यसले त्यो सदियौँदेखि चाहिँ गर्दै आइरहेको थियो त्यो निभाउँदै आएको थियो त्यो दायित्व त्यो जिम्मेवारी त्यसमै उहाँहरूलाई चाहिँ कन्फ्युजन भयो कि के भयो यहाँनिर खास यो यहाँसम्म आइपुग्दाखेरि यहाँले कसरी अध्ययन गर्नुभएको छ अब जे जति पनि वर्ग विशेषहरू संस्थागत रूपमा अहिले यो सञ्चालन गर्ने नगर्ने काममा जुन सहभागी भइरहनु भएको छ उहाँहरूको विषयमा त म धेरै कुरा जानकार छुइनँ उहाँहरूको बिचमा के कस्तो खालको कुरा भयो कसरी भयो भन्ने कुरा मलाई त जानकारी छैन बरु अब देखिने कुरा के त भन्दाखेरि एकातिर हामीले अब युट्युबमा फेसबुकमा त्यहाँ ललितपुरका जनताहरूको आवाज सुनिरहेको छौँ यो जात्रा रोकिनु यो यात्रा रोकिनु हुँदैन यो यात्रा निरन्तरता यसलाई पाउनै पर्छ चलाउनै पर्दछ नचलाउने भएदेखि लकडाउनकै अवस्थामै यो रट बनाउन थालेको हो लकडाउनकै अवस्थामा अनि यो वसपल उहाँ हाम्रो करुणामय अवलोकितेश्वरलाई बुङ्गमतीदेखि ल्याएर रथमा विराजमान गराएको हो कहिले गराएको त यो समस्या आउनुभन्दा अगाडि त होइन यही कोरोनाकै लहर आइरहेको सङ्कट आइरहेकै बेलामा रथ निर्माण गर्ने अनि देवता पनि ल्याएर रथारोहण गर्ने र अनि अरू पनि पूजा आजाहरू गराउँदै गर्ने जब मुख्य यसको चाहिँ नि मुख्य इभेन्ट हो त्यो जुन रथ तान्ने त्यो बेलामा यसको रुकावट गर्ने अब यसमा चाहिँ नि असाध्यै अदूरदर्शिता चाहिँ नि देखिएको छ र अब यसमा चाहिँ नि अब अहिले हामी जनताको आवाज के सुनिरहेका छौँ त यो सोसियल मिडिया मार्फत पत्रिका मार्फत भन्दाखेरि कि त यो सुरुवातै नगर्नु पर्थ्यो गरेपछि यसलाई सम्पन्न गर्नु पर्थ्यो जुन कुरा निकै तार्किक छ जायज छ अनि फेरि यो गर्नलाई पनि मैले सुनिरहेको छु कि पहिल्यै जस्तै जस्तोको तस्तै भिडम भाट गरेरै गर्नुपर्दछ भनेर भनिरहेको छैन त्यहाँ भनिरहेको छ या त चाहिँ यो सोसियल डिस्टेन्स आदि इत्यादि मेन्टेन गरेरै सरकारले जिम्मा लिएर गराओस् चाहिन्छ भने जनताको सहभागिताहरूलाई आह्वान गर्नुहोस् चाहिँदैन भनेदेखि नेपाल सरकारको जनशक्ति प्रयोग गरेर यो रथयात्रा अगाडि बढोस् तर यो रोकिनु चाहिँ हुँदैन भन्ने खालको जुन आवाज छ त्यो आवाज त जायजै छ त्यहाँ उहाँहरूको अतिवाद सम्भव थियो मैले त्यहाँ अतिवाद रथ एकदमै ठुलो छ होइन त्यहाँ चाहिँ धेरै ठुलो बल लाग्नु पर्दो रहेछ त्यो अस्तिको पनि दृश्यमा पनि हामीले देख्यौँ भनौँ न कतिजनाको जरुरत होला अन्दाज गर्नुहोस् कति सयजनाको जरुरत होला सयजना दुई सयजना तिन सयजना यो दुई तिन सयजना भनेको त नेपाल सरकारसँग जनशक्ति छ नि प्रहरी छ अर्धसैनिक प्रहरी छ सैनिक प्रहरी छ अनि सरकारले चाहेको खण्डमा अनि म्याइटे प्रहरी भर्ना गरेर कत्रा कत्रा यहाँ काम गरेका छन् त्यस्तो चाहिने अवस्थामा त गर्न सकिन्छ नि भनौँ न हामीलाई
त्यहाँ 4-5 सय जना मान्छे त चाहिँदैन होला जति अहिले कर्फ्यू गर्दाखेरि ललितपुर भरि सैनिक परिचालन भएको होला प्रहरी परिचालन भएको होला त्यस सारा गति संख्यामा भयो होला भने त्यसको केही प्रतिशत मात्र पनि यो यात्रा सम्पन्न गर्नको लागि प्रयोग गरेदेखि त कति सुन्दर हुन्थ्यो विधि पुर्याइदिएको थियो भने यसलाई गहिरेर अलिकति सोचनीय ढंगबाट चाहिँ अलिकति बेलैमा जिम्मेवार बनेको थियो भने आज यो स्थिति आउँदैन भन्ने चाहिँ यहाँ थोरै मान्छेबाट मजासँगै त्यो यात्रा सम्पन्न हुन्छ तर खुसीको कुरा के भन्दाखेरि युवकहरू नयाँ पिँढीहरू जसमा धर्म आस्थामा आस्था भनेको हुन्छैन उनीहरूमा भनिरहेको छ न्यू जेनेरेसनकोहरूलाई आरोप छ तर हामी देखिरहेका छौँ न्यू जेनेरेसन अग्रसर भइ आइराखेको छ यो यात्रा चलाउनु पर्दछ भने एउटा नेपालको लागि खुसीको कुरा हो है अब अर्को कुरा चाहिँ नि उनीहरूको जुन माग छ त्यो मागमा कुनै पनि प्रकारको अतिवादी छैन हामी आफ्नै मन परिगर्न पाउनु पर्दछ कोरोना स्वर्ण जन सबै चाहिँ गफ हो त्यस्तो भनेको छैन हामी सोसियल डिस्टेन्स राख्दैनौँ पनि भनेको छैन सबै मेन्टेन गरेर हामी गर्न चाहन्छौँ भनेको छ त्यो सकारात्मक कुरा हो तर त्यो पनि भनेको छ अझ हामी जनताबाट यो नगर्ने नगराउने भएदेखि ठिकै छ हामी घरबाट निस्कँदैनौँ सडकमा पनि आउँदैनौँ कर्फ्यू नै लगाओस् तर नेपालको आफ्नो आफ्नै जनशक्ति प्रयोग गरेर यो सम्पन्न गरोस् सम्मानका साथ सम्पन्न गरोस् भनी आएको कुरा त अहिले सोसियल मिडियामा छ त्यो कुरा जतिखेर पनि हेर्न सकिन्छ यदि यो कुरा उहाँले भनि आइरहेको छ र हामीले हेरि आइरहेको छौँ भनेदेखि त यो कुरा ठिक छ कि नेपाल सरकारले चाहनु पर्यो उसमा त्यहाँनिर त्यो इच्छा शक्ति हुनु पर्यो हामीले जनताको मन जित्नु पर्दछ जनतालाई खुसी पार्नु पर्दछ र जनताको जीवधनको पनि सुरक्षा गर्नुपर्दछ अब हामी नेपाल सरकारको जनशक्ति प्रयोग गरेर 2-4 सय सैनिकहरू आदि इत्यादि प्रयोग गरेर यसलाई राम्रोसँग सम्पन्न गरौँ भन्ने खालको इच्छा शक्ति यो नेपाल सरकारमा आउनु नितान्त जरुरी छ भन्छु त्यो जुन एउटा हामीले योभन्दा अगाडि पहिलो बहसमा पनि विगतका बहसमा पनि हामीले मच्छिन्द्रनाथ भगवान्को बारेमा केही नियमित केही श्रृङ्खलादेखि बहस गरिरहेका छौँ त्यहाँ चाहिँ जस्तो ज्योतिष अनि पुजारी र योसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ बसेर छलफल गरिकन त्यसलाई चाहिँ एउटा यहाँले भने जस्तै 100-150-200 कति आवश्यक पर्छ सेनिटाइज गरेर सामाजिक दूरी कायम गरेर नियम अनुसार नै ठुलो भिडभाड नगरिकन कर्फ्यू अहिले जसरी लाउनु परेको छ अहिले चाहिँ कुनै एउटा इस्यु बनाएर चाहिँ इस्यु आएर चाहिँ कर्फ्यू लाउनु पर्यो तर त्यो बेलामा एउटा भगवान्को भक्तिसहित चाहिँ गरिदिनुहोस् भनेर पटक पटक उहाँहरूले आह्वान पनि गर्नुभयो तर गुठी संस्थान लगायत केही चाहिँ त्यसमा चाहिँ समयमा आइदिएनन् भन्ने गुनासो पनि उहाँहरूको थियो यहाँनिर कमजोरी चाहिँ कसको देख्नुहुन्छ तपाईँ के भएको जस्तो लाग्छ तपाईँलाई कसरी अध्ययन गर्नुभयो यहाँले चाहिँ अब सर्वप्रथम त यसको महत्त्व नबुझ्नु यो यात्राको चाडपर्वको अन्तर्राष्ट्रिय जगतमा समेत यसको कति महत्त्व छ भन्ने कुरा नबुझ्नु राष्ट्रिय स्तरमा यसको कति महत्त्व छ भन्ने कुरा नबुझ्नु हगि यो नै ठुलो सैद्धान्तिक कुरा यहाँनिर छ अनि अर्को अब यसको लागि समन्वय गर्नुपर्ने हो समस्या छ समाधानको लागि उपाय पटक पक्कै छ हामीसँग अहिले भनौँ न अहिले कोही हाम्रो राष्ट्रको ठुलो मान्छे कतै चाहिँ जानु पर्यो भने के सुरक्षाको नअपनाउला र कोही पनि बाहिर ननिस्क्यो भनेर सबैलाई थन्काएर घरमा राख्छ त राख्दैन नि हगि जो व्यक्ति राष्ट्र प्रमुख आदि इत्यादि कोही कसैको कहीँ कतै सवारी गर्नु छ भनेदेखि त कति मजासँग गर्छ होला सेक्युरिटी दिएर गर्छ होला त्यसरी नै अब यसको लागि पनि सेक्युरिटी दिएर त गर्न सकिन्छ नि त्यो गर्न सक्ने कुरालाई चाहिँ नि बुझेन देखेन र रोक्नु नै सबभन्दा ठुलो उपलब्धि ठान्यो उदाहरणसहित यहाँले प्रस्तुत गरिरहनु भएको छ हाम्रा प्रश्नहरूलाई म पुनः आउँछु एउटा छोटो विश्राम लेख्छु हुन्छ दर्शकवृन्द आज हामी रातो मच्छिन्द्रनाथ जो अहिले पछिल्लो समयमा कयौँका आस्थाहरू सँगसँगै सङ्क्रमणको बेला छ र यो बेलामा चाहिँ सुरक्षित हुनुपर्छ है भनेर चाहिँ जुन आज्ञाहरू आदेश हुँदाहुँदै पनि अवज्ञा भइसके पश्चात पछिल्लो समयमा त्यहाँ चाहिँ एउटा झडप भयो र त्यसपछि सिर्जना भएको परिवेश र त्यसको प्रश्नहरूमा आज हामी बहस गरिरहेका छौँ एउटा विश्राम त्यस पश्चात म पुनः पनि अझै महत्त्वपूर्ण प्रश्नको साथमा उपस्थित हुनेछु
दर्शकवृन्द पुनः स्वागत गर्न चाहन्छु म यहाँलाई पनि स्वागत गर्छु हजुर धन्यवाद डाक्टर साहब हामीले चर्चा गर्यौँ यो भन्दा अगाडि जे नहुनु पर्ने थियो ती कुराहरू भइसकेका छन् अब हामीले सम्झने र स्मरण गर्ने र त्यो कुरालाई यस्तो छ भनेर तर्क गर्ने मात्रै कुरा हो तर अस्तिको जुन त्यो मच्छिन्द्रनाथ तान्न आए तपाईँले भन्नुभयो युवाहरू क्या जागरुक भइसकेछन् उनीहरू चाहिँ संस्कृति मान्दैनन् उनीहरू चाहिँ अर्कै बाटोमा हिँडे भन्दा भन्दै उनीहरू आए तर अलि उग्र पनि भएको होइन र के भन्नुहुन्छ तपाईँ अब त्यहाँ उग्र रूप पनि देखिन्छ जब त्यहाँ झपट भयो त्यो झपट हुँदाखेरि हामीले शान्तिको लागि छिट्टो बाटो अपनाउनु पर्ने हो अघि भन्छ नि एकचोटि पिट्यो भने फेरि दुईचोटि पिट भनेर फेरि अर्को गाला दिने त्यस्तो खालको हाम्रो चाहिँ नि स्वभाव हो सकेसम्म झगी झगडा नगर्ने अघि त्यो भारतमा हामी सिनेमा बन्थ्यो नि खुनका बदला खुन के भन्ने हाम्रो त नेपालमा त्यस्तो छैन अघि यो एकचोटि पिट्यो भने पनि सहेर फर्क है भन्ने खालको हाम्रो मूल्य मान्यता हो बाबुआमाले त्यही सिकाएको त्यही अनुसार त्यहाँ चाहिँ त्यो झपट नगरिकन अलिकति सहेर संयमता अपनाएर चाहिँ नि काम चाहिँ नि हुनसक्थ्यो होला त्यो नभएको देख्दाखेरि त्यहाँ भएको दुर्घटनाले त हामीलाई आघात पुर्याएको छ अलिकति जोड्न अब त्यहाँ जस्तो त्यो त विधिसहित जानु पर्थ्यो अब रथ तान्नेहरू पनि त्यो वास्तवमा चाहिँ त्यहाँ क्षमा पूजा आजा गरेर अब रथ तान्ने शुभारम्भ भइकन त्यसको चाहिँ जुन त्यो ब्रेक लगाउने ठाउँ ठाउँमा चाहिँ त्यसको चाहिँ भगवान्लाई कति तान दूरी तानिसके पश्चात त्यहाँ के गर्नुपर्ने मन्त्रहरू भन्ने त्यो पनि हुने रहेछ तर त्यो त एक्कासी धरना दिनु पऱ्यो अलिकति केही चाहिँ ल यो अब यतिकै नराख है भन्न गएका मै थिएँ त्यहाँ रिपोर्टिङमा त्यही नै स्पोर्टमा थिएँ तर एक्कासी त्यहाँ यस्तो अचम्म भयो कि के एउटा त्यहाँ सरकारवालाहरूले यो चाहिँ यसरी राख्नु हुँदैन यसलाई अब अगाडि बढोस् भनेर हामीलाई नै अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो केही बेरमै त्यहाँ एउटा त्यस्तो टिम आइपुग्यो ल अब तानौँ भनेर सुरुवात भयो क्या त्यो कुरालाई चाहिँ किनभने त्यो अलिकति विधिसम्मत नभएको कारणले यो सिर्जना भएको हो यो झडप यो कुरा पनि सुन्नमा आएको छ त्यहाँ अनौठो ढङ्गले एक जमात आए र चाहिँ नि एकदम घरघुर गरेर त्यो अगाडि बढे भन्ने कुरा पनि सुन्नमा चाहिँ आएको छ यो त त्यहाँ प्रत्यक्ष रूपमा हेर्ने देख्नेले उनीहरूले बढी बोल्न सक्लान् अब हामीले चाहिँ त्यो कुरा देखेर आएका छैनौँ देखेका छैनौँ तर जे होस् हामीले त्यहाँ कति त्यहाँ जनताहरू कुटिए त्यसमा पनि हामीले दुःखै मान्नु पर्दछ प्रहरी जवान कुटिए त्यसमा पनि हामीले दुःखै मान्नु पर्दछ तर अहिले ती कुटिएको घटनालाई मात्रै अगाडि राखेर बदलाको भाव लिनु हुँदैन जनताले पनि सुरक्षाकर्मीप्रति जन बदलाको भाव लिनु हुँदैन सुरक्षाकर्मीहरूले पनि नेपाल सरकारले पनि अब त्यसलाई एक एकजनाले छानी छानी भन्ने खालको शब्द प्रयोग गरेर चाहिँ नि त्यो व्यवहार चाहिँ गर्नु हुँदैन अब यी कुरालाई तपसिलमा राखेर रा, अहिले यो समस्या कसरी समाधान गर्ने र बहुसङ्ख्यक जनताले कसरी खुसी पार्ने कसरी हाम्रो राष्ट्रिय अस्मिता हाम्रो पहिचानलाई जोगाउने भन्ने कुरामा अहिले केन्द्रित हुनुपर्दछ के गर्नु पर्ला अब जस्तो कि अहिले एउटा निर्णय भएको छ हिजो पनि त्यहाँ क्षमा पूजा भयो आज पनि भएको छ र भोलि त्यसलाई चाहिँ जहाँबाट अलि अगाडि तानिएको छ त्यहीँबाट थोर बहुत अगाडि सारेर अब चाहिँ त्यसलाई खटमा राखेर चाहिँ लैजाने त्यसलाई व्यवस्थित बनाउने भन्ने एउटा चाहिँ जुन निर्णय भएको छ र त्यो निर्णयमा सम्पूर्ण त्यसका सरकारवालाहरूले त्यसलाई अगाडि बढाउनुको लागि भनेर गर्नुभएको छ नि जुन यो चाहिँ शास्त्रसम्मत होइन भनेर फेरि अर्को एक पक्ष चाहिँ चिन्तित भइरहेको र विभिन्न चाहिँ आवाजहरू उठाइरहेको परिवेश पनि रहेछ यो कुरा चाहिँ यसको समाधान के अब व्यवस्थित हुने जुन एउटा निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ यहाँहरूले वास्तवमा मच्छिन्द्रनाथको महिमालाई बुझेर त्यो यथार्थ छ कि छैन अथवा के छ त्यसलाई कसरी भन्नुहुन्छ अब सर्वप्रथम त हामीले अब चाहेर पनि नेपाल सरकारले चाहेर पनि यसको पुरा जुन यात्राको समय लाग्थ्यो ठाउँ ठाउँमा या भनिन्छ गाबा या मङ्ग या के भनिन्थ्यो त्यहाँ लग या यी सारा गर्नलाई त समय पनि छैन चाहँदा चाहँदै पनि है त्यो समय छैन अब हामीले छुट्याउनै पर्दछ छोटकरीमै गर्नुपर्दछ तर छोटकरीमा गर्दाखेरि मूलभूत कुराहरू नछुट्याइकन आधारभूत कुराहरू नछुट्याइकन है आमोद प्रमोदका कुरालाई अलि छुट्याएर प्रमुख रूपमा आधारभूत रूपमा फन्डामेन्टल्ली नगरी नहुने कुरा जुन गर्नासाथै विधिहीन भावहीन मन्त्रहीन आदि इत्यादि हुन जान्छ र त्यो एउटा अक्षम्य हुन सक्ला त्यस्तो खालकोलाई मध्यनजर राखेर नगरी नहुने कुरा अब त्यहाँ सरसल्लाह गरेर यति मिनिमम कुरा हामी गरौँ यसलाई नगरौँ भन्ने होइन नगरौँ भनेको गरौँ भन्ने खालको पोजिटिभ
attitude बाट यो अगाडि बढ्नु पर्दछ अब उदाहरणलाई हुन सक्दछ सबभन्दा यसको चाहिँ अन्तमा गएर असाध्यै सबैको ध्यान केन्द्रित हुने कुरा भनेको यो भोटे यात्रा हो भोटो यात्रा जुन लगन खेल सम्म फ्रेन्च रथलाई अनि त्यहाँ राखेर भोटो यात्रा गरिन्छ र त्यसमा जावला खेल लगेर भोटो यात्रा गरिन्छ र राष्ट्र प्रमुखको उपस्थिति अन्य संवैधानिक अंगहरुको उपस्थिति हुन्छ त्यो यो यात्राको अन्तिम र असाध्यै महत्त्वपूर्ण कुरा यहाँ नै हो यसमा राष्ट्रियता देखिने कुरा बाकी यात्रामा जनताको सहभागी हुन्छ आफ्नै क्षेत्रको जनताहरुको सहभागी होला तर त्यो जावला खेलमा पुग्दाखेरि भोटो देखाउने कुरा भनेको राष्ट्रियतासँग जोडिएको उहिले जजसले नेपाल कान्तिपुरमा आक्रमण गरेर राजा घोषणा गरे उनीहरूलाई त्यो यात्रामा नबोलाउला निम्तो नदियाला भन्ने राजगद्दीमा बसेकाले चिन्ता हुन्थ्यो भने अहिले चाहिँ नि अब भएर पनि व्यवस्था गरेर जान सक्ने कुरामा जनताले इच्छा गरेको ठाउँमा नजाँदाखेरि नगर्दाखेरि यसले राष्ट्र र जनतामा भेट आउँछ छुटिन्छ त्यस्तो खालको गर्न वातावरण सृजना गर्न दिनु हुँदैन तसर्थ यस्ता आधारभूत कुराहरूलाई मध्यनजर राखेर र विधि प्रविधि अहिलेको जुन जमाना प्रविधि छ प्रविधिलाई प्रयोग गरेर नेपाल सरकारको जनशक्तिलाई प्रयोग गरेर सुरक्षाका साथ अझ पनि मैले शब्द सुनेको छु उहाँहरूले के भनेको छ भने जनताले कर्फ्यू लगाइदियो त्यो दिन सबै सरकारले गरोस् हामी घरमा बसौँला योभन्दा उदार भावना अरू के हुन सक्छ जनताले चाहिँ यस्तो गर्दो रहेछ क्या यस्तो गरिदेऊ भन्दो रहेछ होइन तर भगवान् अगाडि आउनुभयो त्यहाँ चाहिँ त्यहाँ पुगेपछि भनिसकेपछि त्यो कर्फ्यू के हो त्यसको चाहिँ हाम्रो हामी कुन ठाउँमा छौँ भन्ने कुरा सबै बिर्सेर त्यो उत्पातै गर्दो रहेछ क्या त्यो आउँदो रहेछ भनौँ न उसले गरेको त होइन कोही कोही श्रद्धाले त्यो सबै कुरा बिर्सिने हुन्छन् कोही कोही नियत बस्ने पनि त्यहाँ मौकाको फाइदा उठाउने पनि न हुँदैन भन्दिनँ क्या म किनभने हामीले आन्दोलनमा जाँदाखेरि शान्तिपूर्वक जुलुसमा जान्छौँ नारा लगाउँछौँ तर त्यहाँ एक दुईजनाको घुटपेस भइदिएपछि त्यहाँ अर्कै माहौल सृजना हुन्छ भने जस्तै अब यो यात्रामा पनि त्यस्तो नहोला भन्न सकिँदैन त्यसकारण कर्फ्यू भन्ने कुरा त कर्फ्यू आदेश जारी गरिसकेपछि त कोही व्यक्ति त्यसरी आउँछ भनेदेखि त त्यो गैर कानुनी भइहाल्यो त्यो त स्वत सजायको भागीदार हुन्छ हामी अहिले अझै पनि तपाईँले चाहिँ जस्तो कि एउटा आशा त्यहाँबाट त्यो विधि पुरा भइदिएर जानुपर्छ भन्ने तपाईँ भन्दै हुनुहुन्छ तर जिल्ला प्रशासन कार्यालयमा बसिकन छलफल गरेर यसका चाहिँ सम्बन्धित निकायहरू बसेर मानौ ज्यापु समाज लगायत विभिन्न चाहिँ जुन योसँग सम्बन्धित ती सम्पूर्ण जात जातिहरू ती सबै यो यात्रासँग सम्बन्धित सबैले एउटा निर्णय पनि गरिसकेको छ प्रेस विज्ञप्ति पनि आइसकेको छ यो त अब त त्यसरी चाहिँ त्यो मङ्गल बजार हुँदै त्यो रथ जाने भन्ने त छैन नि अब त त्यो त निर्णय भइसकेको छ त्यो चाहिँ अब त्यहाँ क्षमा पूजा भइसकेको छ अलिकति अगाडि लगेर फेरि अर्को एउटा पूजा गरेर त्यो रथ भगवान्लाई चाहिँ रथबाट निकालेर बुगमती लैजाने कुरा छ नि अब त त्यो त्यो नै अब त भोलि त त्यो यात्रा सकियो अब त्यो निर्णयलाई जनताले त्यहाँ स्वीकारेको छ सबै जनताले स्वीकारेको छ भन्दाखेरि त ठिकै हो तर सबै जनताले स्वीकारेको छैन भन्ने कुरा त आवाज त आइरहेको छ अहिले सोसियल मिडियाबाट आइरहेको छ फेरि त्यो जे जति त्यहाँ निर्णय भयो त्यो निर्णय नै त्यो लक्ष्मण रेखा त पक्कै पनि होइन होला कस्ता कस्तो संविधान त यहाँ परिवर्तन गरेर कस्तो कस्तो समस्या समाधान गर्दछ भनेदेखि त यो त संविधानमा कोडेको कुरा त होइन त्यो कि अब यसपालि यात्रा नगरौँ गर्नु हुँदैन भन्ने कुरा त संविधानले दिएको कुरा त होइन त्यो सम्बन्धित निकायले नै स्वीकार गरिसकेको कुरालाई त अब जनताले सोचिरहनु पर्ने कुरा होइन नि अब चाहिँ यस्तो हुनु पर्थ्यो अब अर्को वर्ष चाहिँ त्यसलाई व्यवस्थित तरिकाले लैजाउँ भन्ने मात्रै चिन्ता अब हामीले गर्ने होइन अहिले भर्खरै पनि एउटा प्रेस विज्ञप्ति मैले देखेको छु सोसियल मिडियामा त्यहाँ चाहिँ नि अब हामीले अरू हामीले फेरि पुनर्विचार गर्नुपर्दछ सबैको सहभागिता गरेर यसले राम्रोसँग चलाउनु पर्दछ र त्यो गर्न हामी कोसिस गरिरहेको छौँ भन्ने खालको भर्खर प्रेस विज्ञप्ति पनि मैले पढेँ त्यसमा अलि सकारात्मक कुरा आएको छ यो हिजोको निर्णय नै अन्तिम निर्णय भयो अब परिवर्तन गर्दैनौँ भन्ने खालको छैन र अझ यसमा चाहिँ दायाँ बायाँ सबै ठाउँबाट जे जुन त्यहाँ कुराहरू आइरहेछ प्रतिक्रिया आइरहेछ प्रेसर आइरहेछ त्यसलाई मध्यनजर राखेर त्यहाँ अलिकति लिबरल ढङ्गले त्यहाँ कुराहरू मैले भाषा बुझेको छु यदि त्यो सही हो भनेदेखि उहाँहरूको मन मस्तिष्कमा अब हिजो गरेको निर्णय नै अन्तिम होइन अब हामीले पुनर्विचार गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालको सकारात्मक टोन मैले त्यहाँ पढेको देखेको छु र अर्को कुरा अनि यो निर्णय भनेको त आवश्यकता अनुसार गर्ने कुन हो यो कुनै लक्ष्मण रेखा होइन यो
त्यसैले जनताकोले चाहेको अनुसार आवश्यकता अनुसार गर्नलाई अर्को निर्णय गर्न सकिँदैन जस्तो मलाई लाग्दैन. जस्तो यो भाद्र 20 गते चाहिँ एउटा प्रेस विज्ञप्ति अहिले फेरि करिब यो 20-22 वटा चाहिँ यो चाहिँ सम्बन्धित निकाय होला मैले यो हाम्रो स्क्रिनमा पनि अहिले हाम्रो यो वार्ता भइरहँदा यो बहस भइरहँदा यसलाई पनि म हाम्रो प्राविधिक मित्रहरूलाई यसमा चाहिँ यो टेलिभिजनबाट पनि प्रस्तुत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु. मैले त्यो चाहिँ उहाँहरूलाई त्यो आग्रह गरेँ र त्यसमा उल्लेख भएको विषय चाहिँ जस्तो यहाँ मैले देख्छु करिब 20 जना व्यक्तिको चाहिँ हस्ताक्षर सहितको सङ्घ संस्थाको प्रतिनिधि तपाईँले प्रेस विज्ञप्तिको कुरा गर्नुभयो यही आजको विज्ञप्तिको कुरा गर्दै हुनुहुन्छ. हो आजको भर्खरैको मैले प्राप्त गरेको हजुर. अब जसमा चाहिँ नि जात्रा नचलाउने भन्ने शब्द छैन. हिजो अस्टिकोमा चाहिँ नि यो यो तपसिल बमोजिम 3-4 वटा दिन टोकेर यो यो गर्ने यसरी सकाउने जसमा चाहिँ नि अब रथ तान्ने कुरा चाहिँ नि छैन त्यसमा भने अहिलेकोमा चाहिँ नि रथ तान्ने छैन. पहिले जुन निर्णय गरेको त्यही अनुसार गर्ने त्यसरी टोकेको छैन र यसमा सबैको आग्रह जुन आएको छ त्योहरूलाई मध्यनजर राखेर सोच विचार गर्ने अनि यसलाई सामूहिक रूपमा अगाडि बढ्ने भनेपछि अझै पनि त्यो पुरा रूपमा चाहिँ त्यसको चाहिँ यथार्थ मसिनाथको यथार्थ यो गर्ने भन्ने कुरा अझै कन्फर्म नभइसकेको भन्ने जस्तो कुरा गर्नुभयो. आजको विज्ञप्ति अनुसार अलि परिवर्तन हुन सक्दछ हामी सकारात्मक ढङ्गमा यसलाई लिइरहेका छौँ. मलाई एउटा कुरा बताइदिनुहोस् यो जस्तो अब त्यहीँ पूजाआजा गरेर त्यहीँबाट किनभने सङ्क्रमणको बेला छ वास्तवमा हामीले बुझ्नै पर्छ यो बेलामा होइन किनभने नहुन्जेल पो भएन भन्ने कुरा हो त तर सङ्क्रमणले त यो ऊ भन्दैन. अस्तिको त्यो भिडभाडमै त्यहाँ चाहिँ समाचारमा आइरहेको छ कि त्यहाँ चाहिँ सङ्क्रमणको एउटा चाहिँ फैलिसकेको परिवेश छ र त्यहाँ धेरैमा चाहिँ त्यस्तो खालको ऊ पनि आयो भन्ने खालको कुराहरू पनि त्यहाँ रेकर्डहरू आइसकेको परिवेश छ. यो बेलामा भगवान्लाई त्यहीँबाट झिकेर जसरी अहिले बुगमती लैजाने भनेर भनिया छ नि यसले के असर गर्छ हेर्नुहोस्. अब सङ्क्रमण सबैले बुझेको छ यो लाइफ एन्ड डेथको सवाल छ. यो अरू जस्तै 2-4 दिन 1-2 महिना बिरामी भएर पछि निकाउने खालको होइन. यो अलि खतरा नै छ. यो कुरा सबैले बुझेको छ. नबुझेको भएदेखि त अहिले बजार सबै खुल्नु पर्थ्यो. नबुझेको भएदेखि त अहिले सबै ठाउँमा आफ्नै सबैको कारोबार व्यवसाय चल्नु पर्थ्यो. त्यो बुझेर नै यी कुराहरू अहिले सरकारको आज्ञा पालन गरेर बसेका हुन् जसमा आफ्नो पनि चिन्ता छ अर्काको पनि चिन्ता छ. तर यति हुँदा हुँदै पनि त हाम्रो दैनिकी जीवन त रोक्नु हुँदैन. अहिले यो दैनिकी जीवन रोक्ने काम यति लामो भएपछि कस्तो कस्तो खालको बाई प्रडक्ट आउँछ कस्तो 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 खालको यसका नराम्रा असरहरू आउँछन् भनौँ न आर्थिक क्षेत्रमा अब यो कस्तो हामीलाई असर पार्दैछ त जसले चाहिँ नि मासिक रूपमा नेपाल सरकारको तलब बजेट लिएर तलब खान पाइरहेछ उनीहरूलाई त धेरै समस्या नहोला. किन नहुनु सरकार स्वयंलाई पनि पछि आयकर नहुँदाखेरि आम्दानी नहुँदाखेरि कसरी जनताको कसरी राष्ट्र सेवकलाई तलब दिने त त्यहाँ उसलाई पनि समस्या आउँछ भनेदेखि त अहिले घर घरमा समस्या आइरहेको छ. जसको अलिकति वर्चस्व छ पुँजी छ उसलाई अब एक 1-1.5 वर्षपछि समस्या आउला. तर जसको त्यस्तो कुनै अवस्था नै छैन भनेदेखि दिन दैनिक रूपमा रोजगार गरेर काम गर्नुपर्ने छन् उनीहरूको हालत अहिले के भइरहेको छ त हामी यो सोसियल मिडियामा देखिरहेछौँ. उनीहरूको खानपिनाको व्यवस्था छैन कति मुस्किल भइरहेको छ त. अब यसको अर्थ हो दैनिक जीवन रोक्दाखेरि त्यस्तै नराम्रो असर पर्छ. त्यस्तै अब हाम्रो बुझ्नुपर्ने हुन्छ भने बिहान उठ्ने नित्यकर्म गर्ने स्नान गर्ने दिसा पिसाब चाहिँ फेर्ने होइन मलमूत्र त्याग्नेदेखि लिएर दैनिक रूपमा व्यायाम गर्ने योग ध्यान आदि गर्ने यी कुराहरू सबै दैनिकी हुन् के. दैनिकी भन्नुको मतलब खानु सुत्नु काम गर्नु सुत्ने अनि फेरि उठ्ने खाने सुत्ने उठ्ने त्यो मात्र होइन. दैनिकी भनेको हाम्रो यो धर्म संस्कृति पनि दैनिकी नै हो. त्यसले नै मान्छे कुन सभ्यताको रहेछ त यो एकदम जङ्गली अवस्थाको छ कि त्योभन्दा अलि माथिको छ कि त्योभन्दा अझ माथिको छ कि कति परिकृष्ट छ भन्ने कुरा त उसको दैनिकी जीवनबाट देखाउँछ. अब नेपालको त नि या त हिन्दूहरू समाज बौद्ध हिन्दू धर्मको दैनिकी जीवन भन्नुहोस् या त बौद्धहरूको दैनिक जीवन भन्नुहोस् होइन अरू पनि यहाँ धर्मका होलान् उनीहरूको दैनिक जीवन भनेको सुसंस्कृत खालको छ परिकृष्ट खालको छ जुन खानालाई लाउन मात्रै सीमित छैन. अब उनीहरूको यी सबै कुराहरू धर्म संस्कृतिका कुराहरू सबै उनीहरूको दैनिक दैनिकी बनिसकेको छ. त्यो बिना अब उनीहरू अगाडि बढ्न सक्दैन. तसर्थ त्यो दैनिक जीवनलाई सुचारु गर्ने किसिमले राज्यले व्यवस्था गर्नुपर्दछ. त्यो व्यक्ति विशेषले व्यवस्था गरेर सक्दैन एउटा सङ्घ संस्थाले व्यवस्था गरेर सक्दैन त्यो राष्ट्रले गर्ने हो. राष्ट्रले चाहमा नगर्ने नहुने कुरा के छ.
जनताको साथ चाहिन्छ जनताले साथ दिन्छु भनेको छ हामी यात्रामा आउँदैनौ यात्रामा आउँदैनौ हामी घर बस्छौ तपाईहरु चलाइदिनुस् भनेको छ र एउटा प्रश्न उठेको छ हुलमुलमा कोही घुसपेट गरेर यो उद्दन्त मचाइदियाला त्यसको लागि त कर्फ्यु नै लगाइदिनुस् न त अहिले कर्फ्यु लगाउँदाखेरि लडीपुर सुनसान छ कोही बाहिर निस्केको छैन त्यस्तो चाहिँ नि हामीले समाचार सुनिरहेको छौँ भने त्यो यात्रा गर्ने कुरामा त सबै कोठामा बसेर मिडियाबाट चाहिँ नि प्रत्यक्ष प्रसारण हेरेर रमाइरहन्छन् त्यो कुरा पनि त पोजिटिभली हेरौँ न भनेपछि यसलाई सकारात्मक ढङ्गबाट हेरेर सबैले आफ्नो ठाउँबाट जिम्मेवार बन्नुपर्छ भन्ने तपाईँको हो त्यो हुन सक्ला त्यो सम्भावना देख्नुहुन्छ तपाईँले असम्भव छैन असम्भव समय सम्झेल भनौँ न भनौँ यो जात्राको लागि पुजारी खलकहरू यसका ज्योतिष खलकहरू सबैले त पटक पटक अगाडिदेखि नै छोटो रूपमा एक दिन दुई दिन तिन दिनमा सकाएर यो रथ चाहिँ सडक्क लैदिनुहोस् भनेर त पटक पटक आग्रह गरेका हो तर परिवेश यस्तो खालको सिर्जना भइसकेको छ अब फेरि एक दुई दिनमा चाहिँ त्यो खालको अवस्थामा जाला भन्ने खालको के देख्नुहुन्छ तपाईँले त्यो जान सक्छ भन्ने कुराको उदाहरणहरू आधारहरू के छन् अब देख्ने भन्दा पनि अब हाम्रो प्रयास हुनु पर्यो यो कुरा असम्भव छैन सरकारको जनशक्ति प्रयोग गरेर आवश्यक परेमा कर्फ्यू नै घोषणा गरेर त्यो रथलाई चाहिँ नि अब त्यहाँ रथ ढल्केको छ त्यसको पनि मर्मत हुनै नसक्ने त होइन पहिले त रथै पुरै ढल्केको मात्रै होइन ढलेको पनि इतिहास छ आग लागि भएको इतिहास छ त्यो बेलामा पनि त समाधान त गर्यो नै अब त्यो अहिले त उहिले जमानामा क्रेन सिरेन थिएन अब त छ नि प्रविधि छ विज्ञान छ यन्त्र छ जनशक्ति छ त्यसलाई प्रयोग गरेर अहिले मजासँग यो काम गर्न सकिन्छ हगि यो गर्ने इच्छाशक्ति हुनु पर्यो इच्छाशक्ति केमा निर्भर पर्छ भने यो हाम्रो राष्ट्रिय सम्पदा हो यो अन्तर्राष्ट्रिय सम्पदा हो यो राष्ट्रिय पहिचान भएको कुरा हो भन्ने कुरा त्यो बोध हुनु पर्यो हगि त्यो बोध भयो त्यो बोध अब त यहाँ तलको तह टप्कामा भएर पुगेन अब यो गुठी संस्थानलाई भएर पुगेन अब यो चाहिँ नि त्यहाँको अरू के छ गुठी संस्थान सिडिओलाई भएर पुगेन अब किनभने उहाँहरूको क्रियाकलाप गतिविधि नै ठिक ढङ्गसँग जनताको अपेक्षा अनुसार नहुँदाखेरि यो दुर्घटना भइरहेको छ अब म त अनुरोध के गर्छु भने त्योभन्दा माथिको संस्कृति मन्त्रालय जाग्नु परेको छ यसलाई उसले बायस भएर पक्षपाती भएर हेर्ने होइन जनता के चाहन्छ जनता गलत छ भने उसले भनिदियोस् तर जनता गलत छैन भनेदेखि यसलाई कसरी समाधान गर्ने त्यसको लागि माथिल्लो तहबाट अब नहेरिकन भएन नत्र भने के हुन्छ भने यसको परिणाम छ नि राम्रो भए पनि सरकारलाई माथिल्लो तह तब्कामा त्यो क्रेडिट जान्छ यो फेल भयो भने यो असफल भयो भने यहाँ नराम्रो घटना घट्यो भने पनि अनि त्यो पनि फेरि माथि नै यसको दोषारोपण हुन जान्छ त्यसकारण त्यो कुरालाई मध्यनजर राखेर अब माथिको तह तब्काले छिट्टै यो के भइरहेछ यो के गर्नु पर्यो यो हुनुपर्ने यो हो ल गरौँ भन्ने खालको आउनुपर्छ जस्तो मलाई यहाँले त कतिलाई शिक्षा दिनुभएको छ नि होइन अब यहाँले कतिलाई चाहिँ हाम्रो संस्कृति हाम्रो सभ्यता यो हो भनेर अथवा यसका चाहिँ पूजापाठका कुराहरूलाई पनि भनौँ न जात जातिभित्र नै हुने पूजापाठका विषयमा पनि कतिलाई ज्ञान दिनुभएको छ अझ मैले बुझेअनुसार तपाईँ त त्यो कर्मकाण्डीय पद्धतिलाई पनि अत्यन्तै नजिकबाट बुझ्नु भएको छ पाटनका कैयौँ त्यहाँका चाहिँ जो चाहिँ अहिलेका ज्यापू समाजहरू भनौँ न त्यसको पनि तपाईँले नेतृत्व पनि गर्नुभएको छ भन्ने पनि सुनेको छु होइन के छ त्यसलाई त्यसलाई उहाँहरूले अहिले बुझ्न सक्नुहुन्छ उहाँहरूले होइन यो चाहिँ हामी व्यवस्थित गरेर यसलाई चाहिँ भिडभाड नगरिकन सङ्क्रमणको बेलामा ध्यान दिएर सरकारको चाहिँ त्यो पक्षसँग चाहिँ सहकार्य गरेर यसलाई विधि पुर्याएर लैजानुपर्छ भन्ने खालको सोचमा छन् त सर्वप्रथम त सानो करेक्सन गरौँ म त्यहाँको ज्यापू समाजको नेतृत्व होइन म त्योसँग सम्बन्ध छैन तर म एकजना बज्राचार्य गुरुजू बौद्ध गुरुजू परिवार भएको कारणले गर्दाखेरि अब बज्राचार्य शाक्य तुलाधर स्थापित कंसाकार ताम्राकार मालाकार तन्दुकार महर्जन डङ्गोल सबैसँग मेरो सम्बन्ध छ उहाँहरूको लागि म एकजना धर्मगुरुको हैसियतले पुरोहितको हैसियतले मेरो सबैसँग सम्बन्ध छ र पाटनमा धेरै वर्षदेखि त्यहाँ क्षेत्रमा म काम गरी आइराखेको छु धर्म दर्शन
संवर्धन संरक्षण संवर्धन प्रबन्धन मा चाहिँ काम गरी आइरहेको छु अब कान्तिपुरमा छ भक्तपुरमा छ कृतिपुरमा छ अब ललित अब यता पोखरामा छ पाल्पा तानसेन देखि पूर्व धरानमा छ अब विदेशमा कोरियामा छ अमेरिकामा छ त्यो त मैले आफैले करेक्सन गरे त्यसलाई त्यो समाजको चाहिँ नेतृत्व गरे भन्दा पनि त्यसको एउटा चाहिँ विद्वत वर्ग भन्दा भन्दाखेरि जुन यहाँले भन्नुभयो अनुसार त्यसलाई अध्ययन गर्नुभएको एउटा विद्वत व्यक्ति यहाँ हुनुहुन्छ मैले आफैले करेक्सन गरेँ त्यो विद्वत भएको नाताले के छ अब त्यहाँ फेरि त्यही तरिकाले जान सक्ने सम्भावना छ उहाँहरूले बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ कसरी यहाँले चाहिँ अध्ययन गर्नुभएको छ म त दुवै पक्षलाई अनुरोध गर्दछु यता गुठी संस्थान सिडिओ जस्तो सरकारको निकाय छ तल्लो तहको त्यो जस छ त्यस्तै अब त्योसँग आबद्ध भएको अहिले यसको लागि के गर्नु पर्ला भनेर विभिन्न कमिटीमा रहनुभएका प्रतिनिधिमूलक जाति धर्म आदि प्रतिनिधिमूलक सङ्घका उहाँहरू हुनुहुन्छ र उहाँहरू दुवैजनालाई मेरो आग्रह छ कि यो जात्रा अब जनताले चाहेको छ यो हुनुपर्दछ भन्ने चाहेको यो कुरा सोसियल मिडियाबाट हामी प्रष्ट भइरहेका छौँ यसलाई हामीले इग्नोर गर्नु हुँदैन यसलाई अनदेखा गर्नु हुँदैन है त्यसकारण जनतालाई सुख दिनु खुसी दिनु नै हाम्रो चाहिँ धर्म हो र फेरि जनताले अनाहक खुसी मागेको छैन हामीले पिकनिक जान पाउँ भोज भतेर गर्न पाउँ म यता जान पाउँ उता जान पाउँ वनभोज गर्न पाउँ त्यस्तो खालको खोजेको छैन सबैको आराध्य देव है नाथ सम्प्रदायदेखि लिएर बौद्ध सम्प्रदायदेखि लिएर र कुनै सम्प्रदायसँग आबद्ध नभए पनि अन्नदाता भनेर पूर्वदेखि पश्चिमका पहाडदेखि हिमालका तराईसम्मका सबै जनताको आराध्य देवता छ भने त्यो यात्रा गर्न पाउँ भन्ने मात्रै हो यात्रा गर्न पाउँ भन्ने मात्रै हो त्यसलाई लथालिङ्ग नहोस् जथाभावी नहोस् भन्ने मात्रै हो भने त्यो कुरा सही छ र त्यो कुरा गर्न गराउनु पर्दछ सकिन्छ सबैले आह्वान गरौँ नेपाल सरकारलाई नेपाल सरकारको जनशक्ति प्रयोग गरेर सैनिक अर्धसैनिक प्रहरी ट्राफिक प्रहरी अहिले ट्राफिक प्रहरी पनि हात खाली नै होला यस्तो लकडाउन छ भनौँ न अभाव त छँदै छैन आवश्यक परेदेखि प्रतिनिधिमूलक जाति धर्म प्रतिनिधिमूलक एक एकजना मान्छे रहोस् राखोस् होइन भने त्यो पनि नराखोस् र पर्यो भने कर्फ्यू नै लागू गरोस् र जात्रा एउटा धुमधामसँग होस् त्यो यात्रा एउटा जाने होस् र मैले त अनुरोध गरिरहेको छु त्यो भोटो जात्रा पनि होस् त्यहाँ आवश्यक अत्यन्त आवश्यक व्यक्ति विशेषहरू मात्रै बसेर गर्न सकिन्छ नि भनौँ न अब हाम्रै घरमा चाहिँ नि केही पऱ्यो भनेदेखि त अब चुल्है भोजमा त दाकेको छ त चुल्है नगए पनि घरमा चुल्है समस्या छ चुल्है नजाउँ ल बाउआमा दुईजना मात्र जाउँ प्रतिनिधिमूलक त जान्छ नि त त्यसरी नै प्रतिनिधिमूलक नेपाल सरकारका जुन यसमा आबद्ध हुनुपर्ने सरकार प्रमुखहरू छन् उहाँहरूको मात्रै सहभागिता बनोस् न हामी सबैले प्रत्यक्ष प्रसारण कोठामा बसेर हेरौँ नछिन्द्रनाथ चाहिँ सहकालका देवता अझ त्यसमा पनि सङ्कटको बेलामा मोचन गर्ने त्यस्तो इतिहास हो देवता भएको कारणले गर्दा यो होस् भन्ने तपाईँहरूको चाहना राष्ट्रिय यो राष्ट्रिय चाँडो हो यो चाहिँ सामान्य वर्ग विशेष क्षेत्र विशेषको होइन यो अघि नै भनिसकेँ यो नेपाल सरकार राष्ट्रको चाँड पर्व हो यो उहिले यो चाँड पर्वमा राष्ट्र प्रमुखलाई नदाग्दाखेरि जनताले त्यो राष्ट्र प्रमुखलाई स्वीकार नगरेको ठहरिन्थ्यो अहिले जनताले स्वीकारेर यो अगाडि बढाऊ भनिरहेको छ भन्दाखेरि त यो कुराहरूलाई यसको गम्भीरताले त बुझ्नु पर्यो फेरि यो राष्ट्रिय यो चाहिँ राष्ट्रिय चाँड पर्व हो यो यो कतै यो चाहिँ पाटनको मात्रै जात्रा हो यो भनेर चाहिँ त्यसलाई अलिकति भनौँ न पाटनको जात्रा भनेर हुन त उत्साह सबैको देखियो तर तपाईँले चाहिँ सबै हामी त राष्ट्रकै गौरवको पर्व तपाईँको विगतको प्रोफाइलहरू हेर्नुहोस् त्यो भोटो जात्रामा कहाँ कहाँका मान्छे आएका हुन्छन् त्यहाँ हेर्नु अनुहारले थाहा पाइहाल्छन् यो काठमाडौँ यो कान्तिपुरको यो भक्तपुरको यो न्यार यो नेवार होइन यो पहाडको यो तराईको भन्ने कुरा देख्नुहुन्छ नि मैले यति बुझ्न खोजेको थिएँ जस्तो कि समग्र रूपमा यो राष्ट्रको जात्रा राष्ट्रको हो यो राष्ट्रको जात्रालाई सहज रूपमा चाहिँ व्यवस्थित बनाएर गइदे हुन्थ्यो भन्ने सबैको चाहना छ भन्ने तपाईँको अनुमान हो अब यो राष्ट्रको हो भन्ने कुरामा धेरै प्रमाण चाहिन्छ भने त्यो पनि बताइदिउँला यो लिच्छवी कालको राजा नरेन्द्र देव उहाँको पालादेखि चलेको र त्यो बेलामा बौद्ध आचार्य थिए बन्धु दत्त आचार्य अर्थात् बन्धु दत्त बज्राचार्य गुबाजो थियो र अर्को रतन चक्र किसान ललितपुरको थियो राजा भक्तपुरको राजधानी भक्तपुर कान्तिपुरको यो बन्धु दत्त आचार्य अनि ललितपुरको रथनचक किसान थियो भने त्यो लिच्छवि कालमा सञ्चालन भएको यो जात्रा अनवरत रूपमा यो अगाडि बढेको छ र आजसम्म यो हिजोसम्म गइरहेको नै थियो यो अनि यति चाहिँ नि यो इतिहास यसको लामो इतिहास छ फेरि यसमा राजादेखि जनताको सहभागिता छ
फेरि यसलाई अन्नदाताको रूपमा सम्पूर्ण नेपालीहरूले यसलाई स्वीकारेको छ र अर्को साम्प्रदायिक रूपमा भन्नु पर्यो भने अब गोरखनाथहरूले चाहिँ यसलाई मच्छन्द्रनाथ गोरखनाथको गुरु भनेर मानिआएको छ बौद्धहरूले अवलोकिटेश्वर बोधिसत्व महासत्व भनेर मानिआइरहेको छ र सामान्य जनताकोलाई यो अन्नदाता हो यो सहकालको देवता हो भनिआएको छ र यसमा राजा यो राष्ट्र प्रमुखको पनि सहभागी भएर भोटो जात्रा भइरहेको छ यी सबै कुरालाई त स्पष्टै देखाउँछ नि यो त राष्ट्रको चाड पर्व हो यो यो कुनै वर्ग विशेषको होइन जाति विशेषको होइन सबैको भन्ने कुरा त स्पष्टै छ नि सबैको यसमा जिम्मेवारीता र सहकार्यताको साथमा यो पुरा हुनुपर्छ भन्ने पुनः पनि देखियो एउटा कुरा जिज्ञासा हजुर कयौँले भन्थे के यो जात्रा चाहिँ यहाँ चाहिँ विभिन्न बेलामा चाहिँ भक्तपुर यताबाट चाहिँ आएर यो जात्रा भएन भनेदेखि यो चाहिँ भक्तपुर लैजानुपर्छ त्यो त्यो जात्रा चाहिँ यहाँ समयमा भइदिएन त्यसको विधि पुरा गरेन भने त्यो चाहिँ भक्तपुरबाट लैजान्छन् रे भन्ने खालका यस्ता कुराहरू पनि सुनिन्थ्यो यो कुराको दार्शनिक पक्ष के हो त यो पो बुझ्नु पर्यो साँच्चै यो भक्तपुर जाला नजाला भिन्नै ललित कान्तिपुरमा यो जात्रा लगला कि नलगा भिन्नै तर यो भन्नुको पछाडि के हो भने यो जात्राले निरन्तरता पाउनु पर्दछ है अच्छा तिमीहरूले नगरे हामी गर्छौँ तिमीहरूले नगरे उनीहरूले गर्छन् त्यसको फिलोसफी हो नि यो भनेको यो निरन्तर चल्नु पर्दछ भन्ने दर्शन हो नि यो त रोक्नु पाइँदैन है भन्ने चाहिँ दर्शन हो नि यो त यदि तिमीहरूले गरेन भने हामी सुरुवात गर्छौ नि फेरि त्यो यस्तो गौरवशाली जात्रा अनि यत्रो गौरवशाली भगवानलाई गाह्रो छ र तिमीहरूले पूजा गरेनौ भने तिमीहरूले यसलाई चाहिँ सार्थक बनाएनौ भने अर्काले गर्ला भनेर भन्ने खालको कुरा डाक्टर साहब आज विशेष गरी कयौँ प्रश्नहरू भनौँ न यो त यस्तो रे यस्तो हुन्छ अरे अथवा यो चाहिँ यस्तै यत्तिकै बिचमा चाहिँ गराइदिन खोजे मच्छिन्द्रनाथलाई चाहिँ यसो गराइदिन खोजे अथवा यो के हो त भन्ने प्रश्नहरू धेरै थियो यसमा चाहिँ यथार्थ रूपमा हामीले चाहिँ जानकारी गराउने जमर्को हामीले गरेका छौँ के छ मच्छिन्द्रनाथ भगवान्को विषयमा आज हामीले चर्चा गऱ्यौँ अहिलेको समय परिवेश यो बेलामा जनता जनार्दन जसले चाहिँ यो विषयवस्तुलाई चाहिँ अझै केही जानकारी होला कि भन्ने अर्को केही उहाँहरूसँग बाँकी हुनसक्छ के लाग्छ तपाईँले हाम्रा दर्शकहरूलाई यहाँले यो जात्राको विषयमा यसलाई अनेक हिसाब किताबले चाहिँ नसोचिदिनको लागि तपाईँको मुख्य सन्देश चाहिँ के छ हाम्रा दर्शकहरूलाई अब मेरो छोटकरीमा भन्नुपर्दाखेरि यो जात्रा नेपालको पहिचान हो पहिचान भन्नुको कारण हो यो लिच्छवी राजा नरेन्द्र देवको पालामा यो नेपालमा 12 वर्षसम्म पानी नपरेर अनावृष्टि भएर अनिकाल परेको बेलामा राजाबाट समाधानको लागि यो मच्छिन्द्रनाथ ल्याउनु पर्यो भन्ने कुरा भएको तर त्यो मच्छिन्द्रनाथ ल्याउनु पर्ने कारण चाहिँ नि त्यो अनिकाल पर्नुको कारण चाहिँ नि यहाँ गोरखनाथ थिए गोरखनाथले आफ्नो गुरु मच्छिन्द्रनाथलाई दर्शन गर्न चाहेको दर्शन गर्नको लागि उसले एउटा उपाय अप्नायो कि नागहरूलाई आसनमा राखेर आफू त्यसको माथि बसेर बसिदिए भनौँ अहिलेको हिसाबले सत्याग्रह जस्तो बसिदिए बसिदिँदाखेरि त्यो अनावृष्टि भयो अनावृष्टि भएपछि राजा नरेन्द्र देवलाई थाहा भयो कि यो गोरखनाथले गरेर यस्तो भएको अब उपाय के त गोरखनाथले छुने कुरा छँदै छैन ऊ त उद्धै नउठ्ने ऊ त जे हड्डी मान्छे छ हठियो गर्ने हड्डी भनौँ न एक प्रकारको त्यस्तो खालको थियो अनि त्यो बेलामा हुनुहुन्थ्यो बन्धुदत्त आचार्य बन्धुदत्त आचार्य एकजना ठुलो बौद्ध विद्वान तान्त्रिक शक्तिले यो सम्पन्न बज्रयान परम्पराको अनि उसलाई चाहिँ माग यो यसको मद्दत माग्दाखेरि हुन्छ म अब हामी सँगै गएर गरौँ भन्ने खालको भयो र अनि कामरू कामाक्षमा गएर यो रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याइयो अब कथा त लामो छ यो समय त्यतिखेर होइन अब यसरी राजा देशमा सङ्कट आइपर्दाखेरि कारक तत्त्व जोसकै होस् न यहाँ गोरखनाथ छ त्यो त्यतिकै राखन तर देशमा सङ्कट आउँदाखेरि राजा प्रजा मिलेर एउटा समाधान को रूपमा यो आएको र अनि यसलाई उत्सवको रूपमा यो यात्रा भोटो जात्रा अगाडि बढेको छ अब भोटो जात्राको पनि अलि लामो कथा छ अब तर पनि अब यात्रा यहाँ वर्षेनी भइ आइराखेको छ र जुन यात्रा हेर्नको लागि नेपालभरिका मान्छेहरू त्यहाँ जम्मा हुन्थे र यो जात्रा भएको खण्डमा यहाँ सहकाल हुन्छ र जात्रा नभएको खण्डमा यहाँ कुनै पनि प्रकारले अनिकाल हुन्छ भन्ने मूल्य मान्यता छ त्यो मूल्य मान्यता ठिक हो होइन साइन्टिफिक हो होइन त्यसलाई पर राखौँ तर अहिले यो हाम्रो धर्म हाम्रो संस्कृति हो
धर्म संस्कृति बिना हाम्रो म मान्छे हुँ भन्दैमा के बाकी के देखाउने नाक मुख कान त सबैको छ अङ्ग प्रत्यङ्ग सबैको छ अफ्रिकाको जङ्गलमा बस्नेदेखि लिएर अमेरिकाको चाहिँ सम्भ्रान्त कुलदेखि लिएर भनौँ न संसारमा भयभरका सबैमा धेरै कुरामा समानता छ त कुन कुरामा असमानता छ भन्दाखेरि उसले बोल्ने भाषा उसले चाहिँ गर्ने व्यवहारमा अनि उसले अपनाउने सिद्धान्तमा उसले गर्ने आदि दैनिकीमा त्यहाँ अलिकति भिन्नता हुन्छ त्यो भिन्नता नै त्यो उनीहरूको विशेषता हो त्यो विशेषता नै उनीहरूको पहिचान हो हुँदाहुँदा त्यस्तै राम्रो राम्रो खालको विशेषताले युक्त त्यो नै देशको पहिचान हो त्यो नै राष्ट्रिय सम्पत्ति हो अब यो अमूर्त संस्कृति हो के इन्ट्यान्जिबल हेरिटेज हो भनौँ भने अहिले युएनले अमूर्त विश्व सम्पदाको खोजी भइरहेको छ अब यो त रथ यात्रा त यात्रा त ट्यान्जिबल पनि हो इन्ट्यान्जिबल पनि हो यो केही दिनको लागि त्यहाँ रथ हुन्छ मन्दिर देवता हुन्छ मान्छेहरू हुन्छन् गाजाबाजा हुन्छन् भेषभूषा हुन्छन् त्यो सबै देखिने मूर्त रूप पनि हो तर केही महिनापछि यो सबै सामसुम हुन्छ अनि फेरि अमूर्त पनि हो आजको यहाँको सन्देशमा यहाँसँगको एउटा चाहिँ भलाकुसारीमा हामीले यसको निष्कर्ष के पायौँ भने एउटा सङ्कटको बेलामा गुरुको दर्शन गर्नको लागि जुन गोरखनाथले जुन एउटा चाहिँ एउटा सङ्कट जस्तो परिवेश तरिका अपनाए त्यो बेलामा त्यो सङ्कट समाधानको निमित्त राजा अनि प्रजा सबै मिलेर जसरी एउटा चाहिँ विधि पुर्याएर त्यो उत्सव मनाइसके पश्चात फेरि त्यो समाधानबाट त्यसको समाधान सङ्कटको समाधान प्राप्त भएको थियो अहिले विश्वमै यो चाहिँ सङ्कट आइरहेको बेलामा सबै मिलेर यो सङ्कटबाट पनि पार हुन सबै एक हुनुपर्छ भन्ने सन्देश र हाम्रो सभ्यता संस्कृतिलाई पनि सधैँ शिरमा राख्नुपर्छ भन्ने सन्देश दिनुभएको छ महत्त्वपूर्ण समय दिनुभयो म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु अब यो ओङ्कार टेलिभिजनमा अब अलिअलि सुनेको थिएँ अलिअलि हेरेको मात्र थिएँ अब आज प्रत्यक्ष यहीँ बसेर कुराकानी गर्न पाइयो है अब जनताहरूलाई पनि सुनाउन पाइयो आफ्नो मनको कुरा यदि हाम्रो वार्तालापले एउटा राम्रो निष्कर्ष निस्कन्छ भने त्यो हाम्रो लागि बडा गौरवको कुरा हुनेछ है अब म यहाँ अन्तमा अब यो यात्रालाई नेपाल सरकारले सम्बोधन गरोस् अब त्यो सिडो तह र यो गुटी संस्थानको तहले यो समाधान हुँदैन जस्तो मलाई लागिरहेको छ त्योभन्दा माथिल्लो तहबाट यसलाई चाहिँ सम्बोधन होस् र विज्ञ व्यक्तिहरू समस्याले समाधान गर्ने खालको उपाय व्यक्ति बताउनेहरू है निषेध शब्दलाई अगाडि राख्ने होइन त्यसलाई सकारात्मक ढङ्गमा लिने त्यस्ता व्यक्ति विशेषहरूसँग सरसल्लाह गरेर यो अगाडि बढ्न सकोस् भन्ने म अपेक्षा गर्दै फेरि यो ओङ्कार टेलिभिजनको पनि अब जे जे होस् भन्छु जय लोकेश्वर महादेव ल ओम भन्ने दर्शकवृन्द आज मच्छिन्द्रनाथ भगवान्को चर्चा गऱ्यौँ एकपटक यसो कल्पना गरौँ भगवान अथवा आदरणीय गुरु र आदरणीयलाई सम्झने बित्तिकै मनमा एक प्रकारको सुरक्षित भाव हामीलाई पनि जागृत हुन्छ त्यो यहाँहरूले पनि कल्पना गर्न सक्नुहुन्छ अग्रजलाई अथवा जो आदरणीय छ उनीहरूलाई सम्झेर आँखा मात्रै बन्द गर्दा पनि अलिकति सुरक्षाको महसुस हामीलाई हुन्छ मच्छिन्द्रनाथ भगवान त्यस्ता भगवान हुनुहुन्छ अनिकाल र सङ्कटलाई मुक्ति दिलाउनुको निमित्त त्यो बेलामा अर्थात् आजभन्दा 1670 वर्षभन्दा अगाडि त्यो चाहिँ एउटा परिकल्पना गरेर अग्रजहरूले मनाउँदै आएको जुन यो उत्सव आज विभिन्न कारण विभिन्न कुराहरू भइरहेको छ यसलाई यथार्थ रूपमा सम्बन्धित निकायले ध्यान दिनुपर्दछ सबैको भाव जागृत होस् र यो पर्व यो जुन एउटा सभ्यता जुगौँ जुगसम्म अगाडि बढ्ने तरिकाबाट यसका चाहिँ विषयलाई विधि पुर्याउन तर्फ कहीँ कतै कन्जुस्याइ नहोस् हामी यदि यहाँहरूले कुनै प्रश्न गर्नुभएको खण्डमा पुनः त्यो प्रश्नको समाधानको निमित्त अर्को बहस फेरि लिएर आउँछौँ दर्शकवृन्द आज हामीले पक्कै पनि आजको बहसमा हामीसँग विद्वान व्यक्तित्व त्यससँग सम्बन्धित सदैँदेखिको विषयलाई अध्ययन गर्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गर्दै उहाँका भाव हामीले सुनिसकेका छौँ प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य आज हामीसँग हुनुहुन्थ्यो र उहाँका भावसँगै हामी कोही कसैसँग कुनै जात जातिसँग कुनै वर्गसँग कुनै पनि भाषाभाषीहरूसँग त्यसका फरक भाव होइन कि हामी सम्पूर्ण नेपाली एक हौँ यहाँ विवादका कुरा नल्याउँ
भगवानलाई हृदयमा सजाएर कर्म गर्दै अगाडि बढौँ भन्ने सन्देशको साथमा बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। मच्छिन्द्रनाथ भगवानको कृपा तपाईँ हामी सबैमा रहोस्। यो अनिकाल, यो जुन एउटा सङ्कटको समय छ अहिलेदेखेर, यो महामारीको बेला छ, यो बेलामा मच्छिन्द्रनाथले तपाईँ हामी सबैको संरक्षण र सुरक्षा दिनुहोस्, त्यही कामना गर्दै बिदा चाहन्छु। हस्त नमस्कार। जय मच्छिन्द्रनाथ।